हेलो नमस्ते। यो जाडो महिनामा न्यानो न्यानो अभिवादनका साथ राज गोर्खाली अफिसियल युट्युब च्यानल यानि कि म राज गोर्खाली उत्तरी गोर्खाबाट तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ राज गोर्खाली अफिसियल युट्युब च्यानल। यदि तपाईँले राज गोर्खाली अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि म हातै अनुरोध गर्न चाहन्छु र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। यतिखेर जुन मङ्सिर पुष महिना भनेको छेवारको सिजन हो। यता गुरुङहरूको संस्कार संस्कृतिमा छेवार र अर्गुङहरू पर्ने समय भनेको चाहिँ यो पुष महिना र मङ्सिर महिना हो। माघसम्म पनि चल्न सक्छ। त्यसैले आज चाहिँ म तपाईँहरूको माझमा छेवारको भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। छेवार चाहिँ मेरो आफ्नै छोराको छेवार तपाईँहरूको माझमा आज देखाउन गइरहेको छु र भिडियोलाई कति पनि ढिला नगरिकन अन्त्यसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु। र त्यति मात्र नभएर गुरुङहरूको छेवार जुन चेटो छोराले गर्ने गर्दछ, चेटो छोरामा मध्येमा पनि तपाईँको 3 वर्षमा 5 वर्षमा त्यसै गरी 7 वर्षमा बिजोर वर्षमा चाहिँ गर्ने चलन रहेको छ उक्त छेवार चाहिँ। र यो गुरुङहरूकोमा चाहिँ एकदमै चाहिँ गर्नै पर्ने एउटा संस्कार संस्कृति हो। त्यसैले यो मङ्सिर महिना र पुष महिना भनेको तपाईँको छेवारको महिना भन्दा पनि केही फरक पर्दैन। त्यसै गरी अर्गुङको महिना भन्दा पनि केही फरक पर्दैन। यतिखेर चाहिँ धार्चे गाउँपालिका वार्ड नम्बर 5 सिङ्ला अन्तर्गतमा चाहिँ मेरो आफ्नै छोराको छेवार परेको छ। त्यसैले उक्त छेवारको भिडियो म तपाईँहरूको माझमा देखाउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गाउँघर अत्यन्त उराट लाग्दो छ। यो जताततै खडेरी लागेको जस्तो छ। त्यसैले भिडियोलाई कति पनि ढिला नगरेको तपाईँहरूको माझमा आज चाहिँ मेरो छोरा रिदम गुरुङको चाहिँ छेवार परेको छ। हुन त यो छेवार विगत 2 वर्ष अगाडि नै भएको थियो र त्यतिखेर चाहिँ मैले यो भिडियोलाई चाहिँ तपाईँहरूको माझमा ल्याउन सकिएन विशेष कारणवश। र आज चाहिँ म तपाईँहरूको माझमा यो छेवार चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सकेसम्म मैले सुरुदेखि अन्त्यसम्म देखाउने प्रयास गर्नेछु र भिडियोलाई अन्त्यसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि भिडियोलाई मन पऱ्यो भने तपाईँले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। र आशा छ मैले भिडियोलाई चाहिँ तपाईँहरूको माझमा अन्त्यसम्म देखाउने कोसिस गर्दैछु। र मेरो चाहिँ यो पुष 15 यानि कि पुष 15 जुन गुरुङहरूको महान चाड लोसार थियो त्यो लोसारको बेलुका चाहिँ मेरो छोराको छेवार परेको थियो र उक्त छेवारको भिडियो चाहिँ म यहाँहरूको माझमा कति पनि ढिला नगरिकन प्रस्तुत गर्न चाहन्छु। अनि फिक्स हो कि होइन, नभए म त यहाँ गङ्गोबुबाट फर्केर आइहाल्छु। नभए ल म त्यसो भए त्यहाँ कुरो गरिदिउँ त। ज्वरो घुमिएर है घुमिएर मैले मैले हजुर मैले हजुर ला सी
गोक्नियो त्यो खोले तो अने सामान न खोले सामान बिजा सामान चजरे मा खोले अने सामान ना खोले मैं खोले अने सामान मैं सामान सामान मोना हमा हम बजनी है genji nyangji re yego yo yo suyo nga ye phun nga che nene bo sawse ओला
Субтитры сделал DimaTorzok.
Yeah.
什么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 
तो आ दी मैं कॉल कर मैं कॉल कर मैंने संस्कृति न हमें संस्कृति न ही ना जा आसो से बोल रहा हूं वो सौ दियो हो जे इस्तो हुन्छ सौ इस्तो इस्तो करक करक गर्दा है गिरी अने ¿Cuál es el problema? ¿Cuál es el problema?